अब यो काम गर्ने क्रममा हामी नगरपालिकामा राम्रो प्रकारले काम गर्दै थियौँ, जिटेमा पनि 8 जना सभासदले राम्रो काम गर्दै थियो, जनता खुसी नै थियो, अहिले पनि खुसी नै छ। तर यसरी काम गर्दै जाँदा, पहाडलाई प्रगति गर्दै जाँदा, पहाडमा उन्नति गर्दै जाँदा, पहाडलाई सुव्यवस्थित गर्नुपर्छ भनेर हामी यो लगातार लागिरहँदा हाम्रो कामको उन्नति देख्नु नसकेर, हाम्रो पार्टीको कार्यको प्रगति देख्नु नसकेर त्यो एकजना व्यक्तिले कलङ्कित व्यक्ति, जनताको शत्रु कलङ्कित व्यक्ति, सिन्टेक्स बाबाको परिचित नामले परिचित व्यक्तिले श्रीमान अनित थापाज्यू पहाडमा अपोजिसन हुनु हुँदैन, पहाडमा अपोजिसन भयो भने मैले पैसा खानु पाउँदिन, पहाडमा अपोजिसन भयो भने मैले धाँधली गर्नु पाउँदिन भनेर सभासद किन्यो, हाम्रो कमिसनर किन्यो। उसले अपोजिसन चाहँदैन किनभने उसको एडमिनिस्ट्रेसन पोलिसी त हामीले उसलाई नोमिनेट गरेर राख्दा पनि हेरेकै हो त। हामीले त अनि दाजुलाई जिस्काएको थिएन त, तपाईँले इज्जतसँग जिटिए चलाउनु भयो, हामीले कहाँ त्यहाँ हस्तक्षेप गऱ्यौँ? तपाईँको त्यो जिटिएमा हामीले हस्तक्षेप गरेर तपाईँहरू सबैलाई त्यहाँनिर निमिटान्ने बनाउने कोसिस त हामीले गरेनौँ त। हामी 8 जना सभासदहरू त आफ्नो अपोजिसनमा बसेर हामीले त त्यहाँनिर त विपक्षको धर्म मात्रै निभाएर बसेको थियौँ। तर दाजु, तपाईँले के चाहिँ प्रमाण गर्नु खोज्नु भएको? हाम्रो नगर पार्षदहरू किनेर तपाईँले के प्रुफ गर्नु चाहनु भएको? हामीलाई थाहा छ तपाईँ एउटा राजनैतिक व्यापारी हो, हामीलाई थाहा छ तपाईँ एउटा पोलिटिकल बिजनेसम्यान हो, त्यो जनतालाई थाहा छ। तपाईँको चरित्र उदाङ्ग भएको छ दाजु, तपाईँको चरित्र उदाङ्ग भयो, अब तपाईँले यो पहाडलाई शमशान घाट बनाउने कोसिस गर्नु हुँदैछ, दाजु। तर तपाईँले अब तपाईँको कार्यमा कहिले पनि सफल हुनु हुँदैन। हाम्रो पार्टीमा एकैजना कार्यकर्ता पनि जिउँदो छ भने दाजु, हामी पहाडलाई बचाएर राखेको हुनेछौँ, हाम्रो पहाडलाई हामी बचाएर राखेको हुनेछौँ। तपाईँ जति पनि पैसा फ्याँक्नुहोस्, जति पनि भत्काउने कोसिस गर्नुहोस् दाजु, तपाईँको काम लाग्दैन, अब तपाईँ सकिनु भयो दाजु। तपाईँले एकपल्ट भन्नुहुन्छ नि, हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्छौँ, डिस्ट्रक्टिभ पोलिटिक्स गर्दैनौँ भन्नुहुन्छ नि, होइन दाजु? तपाईँ त दाजु करणीमा तपाईँको नीति अर्कै छ, कथनीमा तपाईँको नीति अर्कै छ दाजु। तपाईँ मुखमा राम राम बगली हो, बुझ्नुभयो? तपाईँ चिप्ले दाई भनेर नाम पाउनु भएको छ नि, चिप्ले दाई होइन, मुखले त अति मिठो दिनुहुन्छ नि, तपाईँ त डरलाग्दो नलेजेबल बुद्धिजीवी होइन, हाइली लर्नड पर्सन है तपाईँ। तर प्र्याक्टिकली दाजु तपाईँ जिरो हुनुहुन्छ, तपाईँ जति कोसिस गर्नुहोस्, तपाईँ जति पनि कोसिस गर्नुहोस्, पहाडलाई तपाईँले जति पनि बिगार्ने कोसिस गर्नु दाजु, अब जनता सचेत छ, जनताले पहाड बिग्रिनु दिँदैन नि दाजु, जनताले कहाँ बिगार्नु दिन्छ। अब एउटा कुरा यहाँ यस्तो आउँछ, हाम्रो भाइ हाम्रो अध्यक्ष श्रीमान अजय सरले अति नै इज्जत राखेर, अति नै इज्जत दिएर, सम्मान दिएर राखेको व्यक्ति, सलिड वेस्ट म्यानेजमेन्टको चेयरम्यानको पोस्ट दिएको व्यक्ति, म दिपेन ठकुरी हाम्रो भाइ अति नै सम्मान गर्छु, इज्जत गर्छु दिपेन भाइलाई, म उहाँको जुनियर एमआइसी हो, उहाँ सिनियर एमआइसी हुनुहुन्छ, अजय सरले चुनावमा उठ्ने मौका दिनुभयो, अजय सरको नाममा तपाईँले जितेर सम्मान इज्जत कमाउनु भयो। हामीलाई लागेको थियो, तपाईँ त पक्का आफ्नो वार्डको उन्नति गर्छु प्रगति गर्छु भनेर यहाँनिर हामीसँग जोडिनु पुगेको होला भनेर हामीले त्यो सोचेको थियौँ। तर दिपेन भाइ, तपाईँलाई म यहाँबाट सन्देश दिन चाहन्छु, मलाई थाहा थिएन, हामीलाई थाहा थिएन, तपाईँलाई त रात करोडपति हुने इच्छा थियो रहेछ, रात अरबपति हुने इच्छा थियो रहेछ, खरबपति हुने हामीलाई के थाहा भाइ, हामी त इनोसेन्ट हो, हामीलाई के थाहा थियो भाइ तपाईँ त करोडपति हुनुको लागि आएको भनेर। हाम्रो अध्यक्षले त भन्नुभएको थियो त पहिला नै, जसलाई पैसा चाहिन्छ, जसलाई करोड करोड खेलाउनु छ, अरबपति खरबपति हुनु छ, सिन्टेक्स बाबाको राजनैतिक दरवाजा खुल्लै छ नि, अनि दाजुको दरवाजा खुल्ला छ त, अन्त कसलाई पैसा चाहिन्छ जहाँ त हुन्छ नि, हामी त जनता, हामी त गरिब मान्छे, जनताको सेवा गर्नु निक्लेको हो नि। अन्त दिपेन भाइ, हामीलाई थाहा थिएन तपाईँले यसरी षड्यन्त्र गरेर
हाम्रो नगर पार्षदहरू लगेर हामीलाई शून्य बनाउनु भयो। म यही भन्छु तपाईँलाई, तपाईँले षड्यन्त्र गरेर जुन प्रकारले तपाईँ मास्टर माइन्ड भएर यो कार्य गर्नुभयो, हामीलाई तपाईँले निमित्ता नै बनाउने कोसिस गर्नुभयो। म तपाईँलाई यहीँबाट यही आशीर्वाद छ हाम्रोबाट दिपेन भाइ, तपाईँ जुन चाहिँ व्यक्तिगत सोचले तपाईँ अनि तपाईँको टोली यहाँ आएको थियो, अब अनित दाजुको तपाईँले राजनीतिक दल जोइन गर्नुभएको छ, तपाईँको त्यो व्यक्तिगत स्वार्थ पुरा होस्, तपाईँको त्यो प्रगति होस्, तपाईँको व्यक्तिगत उन्नति पुरा होस्, म यही शुभकामना तपाईँलाई टक्राउन चाहन्छु। यो अर्को कुरा म के भन्छु भन्दाखेरि, हाम्रो दिपेन भाइले भन्नुहुँदै थियो 8 महिनाको अन्तरालमा केही भएन नगरपालिकामा, 8 महिनाको अन्तरालमा केही भएन भन्नुहुँदैछ उहाँले। अरे प्रभु, 8 महिनाको अन्तरालमा हामीले कति काम गऱ्यौँ भाइ, तपाईँलाई थाहा छ त, तपाईँ आफै हामी सँगसँगै हिँडेर खट्नुभएको 10-10 लाख एउटा वार्डलाई हामीले कसैलाई क्लासिफाई नगरिकन, कसैलाई नछुट्याइकन हामीले 10-10 लाख दिएर कार्य गऱ्यौँ त भाइ। हामी चाहेको भए त नगरपालिकामा प्रतिपक्षी दलमा बस्नेलाई हामी दिने थिएनौँ नि। म ज्यादा अब नबोलिकन अलिकति हाम्रो प्रभास्कर ब्लोन सर, आज तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, हुन त तपाईँ त एउटा परिपक्व राजनीतिज्ञ, सिजन्ड पोलिटिसियन, एक्सपिरियन्स पोलिटिसियन तपाईँ त, तपाईँको समा म गोपाल दाजु त केही पनि होइन, तर तपाईँलाई भन्न चाहन्छु दाजु, तपाईँ राति सुत्दाखेरि काहीँ न काहीँ छात्तीमा आत्रा गरेर सोच्नुहोस्, तपाईँले छात्तीमा आत्रा गरेर सोच्नुहोस् दाजु, तपाईँको पोलिटिकल करियरमा नि अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीबाट तपाईँ निर्वाचित हुन सक्नु भएको थिएन, तपाईँ निर्वाचित हुन सक्नु भएको छैन। अजय सर मात्र यस्तो व्यक्ति हो जसको आधारमा तपाईँ आज यत्रो पोलिटिकल करियरमा यत्रो सालमा तपाईँ निर्वाचित हुनुभयो, र यो तपाईँले छात्तीमा हात राखेर सोच्नुहुन्छ। तपाईँले प्रश्न गर्नुहोस् आफूलाई, आज नाना भातीको हाम्रो अध्यक्षलाई भन्नुहुँदैछ तपाईँले, हामीलाई नाना भातीको भन्नुहुन्छ तपाईँले, तपाईँ अब जानुभयो, शुभकामना छ, तपाईँको आफ्नो काम गर्नुहोस्, तर हाम्रो अध्यक्षलाई तपाईँले खिसीटिउरी नगर्नुहोस्, नाना भातेको नभन्नुहोस्। अब तपाईँ हामीदेखि टाढो भइसक्नु भएको छ, तपाईँसँग त व्यक्तिगत सम्बन्ध राम्रै रहला, पाटम भेट्दा हाइलो चल्नुपर्छ, हाम्रो पहाड यस्तो सानो जग्गा छ, यता जाँदा पनि ठोकिने, उता जाँदा पनि ठोकिने, भेट त एक दिन हुन्छै हुन्छ, हाइलो पनि चल्नुपर्छ। तर प्रभास्कर सर, तपाईँले म अब तपाईँको जिब्रोलाई अलिक लगाम दिनुहोस्, पैसा पायो भन्दैमा, करोड थाप्यो भन्दैमा, नाना किसिमको भन्नु पाउँदैन। पहिला तपाईँ जस्तो साधारण थियो हाम्रो पार्टीमा हुँदा, अहिले पनि तपाईँ त्यस्तै साधारण भएर बस्नुहोस्, सुमोकी त्यो के गाडी, त्यो गाडीको नाम के भन्छ, त्यो गाडीमा हिँड्दैमा टेबलमा सम्झौता, बन्डल पैसामा सम्झौता गर्दा हाम्रो अध्यक्षलाई तपाईँले नाना भातीको भन्नु पाउँदैन। यो छ विषयहरू। अर्को विषय 2-4 शब्द म बोल्न चाहन्छु। अब मलाई यस्तो लाग्छ, जुन प्रकारले हामीले पहाड परिवर्तन गर्छौँ भनेर यहाँ अगाडि आएका थियौँ, तर अब यहाँनिर डरलाग्दो कन्सपिरेसी हुँदैछ, डरलाग्दो निमिट्यान बनाउनु ट्राई गर्दैछ, पैसा खानु पाउँदैन, चोरी गर्नु पाउँदैन भनेर हाम्रो अपोजिसनलाई निमिट्यान बनाउने प्लान गर्दैछ। अब म यो चाहन्छु, हाम्रो यो अनित दाजुको राजनैतिक दललाई छोडेर अरू जति पनि राजनैतिक दल छ, अब हामी जम्मै युनाइटेड हुनुपर्छ गोर्खाल्यान्डको लागि। अब गोर्खाल्यान्डको लागि युनाइट हुनुपर्छ। अब ढिलो भयो, हुँदैन, अब हुँदैन, यो प्रकारले नहुने रहेछ। हामीले के चाहेको थियौँ त, के चाहेको थियौँ, हामीलाई इच्छा लाग्दैन गोर्खाल्यान्ड बङ्गालदेखि छुट्टी छ, हाम्रो छैन, हाम्रो हृदयमा छ नि, किन छैन, बङ्गालदेखि छुट्टिनु त हाम्रो अन्तिम फाइनल हाम्रो इच्छा नै त्यो हो नि, हामी आफ्नो इच्छा बङ्गालदेखि छुटेर अब तर के गर्नु त, आज एउटा राम्रो एडमिनिस्ट्रेसन गर्नु पऱ्यो, डेभलपमेन्ट गर्दै गर्नु पऱ्यो, अलग राज्यको मुद्दा चल्दै गर्छ तर डेभलपमेन्ट चाहिँ गर्दै गर्नु भन्ने त्यो क्रममा हिँड्दाखेरि पनि षड्यन्त्र गरेर पार्षदै किनिदिन्छ, सभासदै